नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नवलपरासीको बर्दघाट स्थित खुर्सानी खोला नजिकै बस दुर्घटना, 4 जनाको मृत्यु, 49 जना घाइते। लमजुङको बुलबुले केन्द्रबिन्दु भएर 5.8 म्याग्निच्युडको भूकम्प, घर भत्किँदा कम्तीमा 10 जना घाइते। भारतबाट पुस अघि नेपालमा कोरोना विरुद्धको खोप नआउने, सरकारले निर्यातमा प्रतिबन्ध लगाएकाले तत्काल खोप दिन नसक्ने सिरमद्वारा जानकारी। ताउते चक्रवातका कारण भारतको गुजरात, मुम्बई सहितका क्षेत्रको जनजीवन प्रभावित, जहाज डुब्दा 90 जना बेपत्ता, 177 को उद्धार। र इङ्ग्लिस प्रिमियर लिगमा म्यानचेस्टर युनाइटेड र फुलहम बराबरीमा, लिड्सद्वारा साउथह्याम्पटन पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं। नवलपरासीमा बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। नवलपरासीको बर्दघाट नगरपालिका स्थित खुर्सानी खोलामा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 49 यात्रु घाइते भएका छन्। निषेधाज्ञाका क्रममा काठमाडौँमा रहेका रुकुम पश्चिम यात्रु लिएर जाँदै गरेको ना 5 2713 नम्बरको बस दुर्घटना भएको हो। दुर्घटनामा परि 2 महिला र 2 पुरुषको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा रुकुम पश्चिम त्रिवेणी गाउँपालिका 6 की 27 वर्षीय कल्पना पुन र सोही जिल्ला सिस्ने गाउँपालिका 4 का 36 वर्षीय धनराज घरती रहेका छन्। अन्य 2 को शनाखत हुन सकेको छैन। बस पहाडबाट 150 मिटर तल खसेको हो। बसलाई रुखले अड्काएका कारण मानवीय क्षति बढी हुन नपाएको प्रहरीले जनाएको छ। घाइते सबैको अहिले चिसापानी अस्पताल बर्दघाटमा उपचारका लागि पठाइएको छ। केही गम्भीर छन्। बसमा 58 जना यात्रु सवार थिए। लमजुङमा फेरि भूकम्प गएको छ। बुधबार बिहान लमजुङको बुलबुले आसपास नै केन्द्रबिन्दु बनाएर 8:26 जाँदा 5.3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि आजै लमजुङ केन्द्र भएर 5.8 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको धक्का गण्डकी प्रदेश, लुम्बिनीका केही जिल्ला र काठमाडौँ उपत्यका सहित केही जिल्लामा महसुस गरिएको छ। भूकम्पमा केही घर भत्किनुका साथै केही स्थानीय घाइते भएका छन्। भूकम्पको केन्द्रबिन्दु मर्स्याङदी गाउँपालिकाका घरहरूमा बढी जसो क्षति पुगेको छ। गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले भूकम्पबाट केही घरमा क्षति भएको र केही स्थानीय घाइते भएको बताएका छन्। भूकम्पको धक्का लमजुङ, गोर्खा, तनहु, कास्की, मनाङ, चितवन, धादिङ र काठमाडौँ उपत्यकाका जिल्लामा समेत महसुस गरिएको थियो। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले मौन अवधिमा निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दै गृहमन्त्री समेत रहेका राष्ट्रिय सभाका उम्मेद्वार रामबहादुर थापाका पक्षमा भोट मागेका छन्। बागमती प्रदेशका लागि राष्ट्रिय सभा सदस्य चयनका लागि बिहिबार मतदान हुँदैछ। ओली आज अपिल जारी गर्दै थापाको विजयले कम्युनिस्ट आन्दोलन, भावनात्मक एकतामा समेत बल पुग्ने बताएका छन्। उनले एमाले अध्यक्षका तर्फबाट जारी गरेको अपिलमा निर्वाचनमा एकताबद्ध भएर आफ्ना पार्टीका उम्मेद्वारलाई विजयी बनाउन आग्रह गरेका छन्। ओलीले अपिलमा पार्टीका उम्मेद्वार बाहेक अरूलाई मत दिनु कल्पना बाहिरको भएको भन्दै यस्ता प्रवृत्ति पार्टीलाई स्वीकार्य नहुने स्पष्ट पारेका छन्। मंगलबार मात्र एमालेका वरिष्ठ नेता माधव नेपालले आफूले सहयोग गर्न नसक्ने जानकारी थापालाई गराएको भोलिपल्ट ओलीले थापाको पक्षमा अपिल जारी गरेका हुन्। नेपाली कांग्रेस संसदीय दलको बैठक आज बस्दैछ।
सभापति शेरबहादुर देउवाले दिउँसो 2:30 बजे संसदीय दलको बैठक बोलाएका हुन्। प्रमुख सचेतक बालकृष्ण खाँडका अनुसार संसद भवन बानेश्वरको लोस्य हलमा बैठक बस्नेछ। बैठकबाट समसामयिक विषयमा रणनीति तय गर्ने कांग्रेस संसदीय दलको तयारी छ। प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिने तयारी भइरहेका बेलामा बस्न लागेको संसदीय दलको बैठकलाई महत्त्वका साथ हेरिएको छ। वैशाख 31 गते संविधानको धारा 76 को उपधारा 3 अनुसार ओली प्रधानमन्त्री नियुक्त भएका थिए। ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। अहिले ओलीले बजेट अगावै विश्वासको मत लिने तयारीमा लागेका छन्। बजेट जेठ 15 गते संसदमा पेश गर्नुपर्ने हुन्छ। यो भन्दा अगाडि नै ओलीले विश्वासको मत लिने तयारी गरेका छन्। भारतीय कम्पनी सिरम इन्स्टिट्युटले पुस अघि नेपालमा कोरोना विरुद्धको खोप निर्यात गर्न नसक्ने जनाएको छ। नेपालले सिरमबाट खरिद गरेको 20 लाख मध्ये 10 लाख डोज खोप अझै प्राप्त गर्न सकेको छैन। नेपालले भुक्तानी समेत गरिसकेको कोरोना विरुद्धको खोप सिरमले पुस अघि दिन नसक्ने जनाएको हो। रोइटर्सले सिरम इन्स्टिट्युटका अधिकारीहरूलाई उद्धृत गर्दै सो खबर दिएको छ। भारतमा कोरोना महामारीको नयाँ लहर सुरु भएपछि भारतीय सरकारले खोप निर्यातमाथि प्रतिबन्ध लगाएको छ। सिरमले कोभ्याक्स र अन्य देशहरूलाई 2021 को अन्त्यतिरबाट मात्रै खोप निर्यात सुरु हुने अपेक्षा लिएको छ। कोरोना संक्रमितको संख्या बढेपछि भारतले 1 महिना अघि नै खोप निर्यातमा प्रतिबन्ध लगाएको थियो। त्यसअघि भारतले 6 करोड 60 लाख डोज खोप विभिन्न देशलाई बिक्री तथा अनुदानमा दिएको थियो। नेपालले हालसम्म भारत सरकारले अनुदानमा दिएको 10 लाख डोज, सिरमबाट खरिद गरेको 10 लाख डोज, चीन सरकारले अनुदानमा दिएको 8 लाख डोज र कोभ्याक्सबाट 3,48,000 गरी कुल 31,48,000 डोज खोप प्राप्त गरेको छ। हालसम्म 28,40,000 डोज खोप लगाइएको छ, जसमा 7,28,000ले दुवै डोज लगाएका छन्। दर्शकवृन्द, हामी झापातर्फ लाग्न चाहन्छौँ। झापाको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन हाम्रा संवाददाता सन्तोष न्यौपाने हाम्रो सम्पर्कमा हुनुहुन्छ। सन्तोष, झापाको पछिल्लो अवस्था के छ जानकारी गराउनुस् न। लहरको कोरोनाको उच्च जोखिममा परेका छन्। खास गरी अब झापाको दमक, बिर्तामोड, मेचीनगर र भक्तपुर नगरपालिका चाहिँ उच्च जोखिममा रहेको जिल्ला स्वास्थ्य कार्यालय झापाले जनाएको छ। खास गरी अब जनघनत्व र संक्रमण प्रतिको व्यवस्थाका कारण अहिले कोरोना संक्रमणको जोखिम चाहिँ उच्च भइरहेको छ र दिन प्रतिदिन संक्रमित र मृतकको संख्या बढ्दै गएको छ भने खास गरी अब मंगलबार हिजो मात्रै झापामा चाहिँ 330 जना नयाँ संक्रमित थपिएका छन् भने 8 जनाको मृत्यु भइसकेको छ। संक्रमण दर र मृत्यु दरले झापा उच्च जोखिममा रहेको पनि पुष्टि हुन्छ। खास गरी अब यो दोस्रो लहरको कोरोनामा मात्रै 53 जनाको मृत्यु भइसकेको छ प्रभाव भने खास गरी अब जिल्लामा चाहिँ बढ्दै गइरहेको संक्रमणका कारण उपचारमा चुनौती पनि थपिँदै गएको स्वास्थ्य कार्यालय झापाले जनाएको छ। अस्पतालमा संक्रमितहरूको उपचार गर्न भर्ना लिने अवस्था गाह्रो अवस्था बन्दै गएको छ। खास गरी अब स्वास्थ्य कार्यालय झापाले जनाए अनुसार संक्रमितहरूको अवस्था जटिल बने उपचारमा कहाँ लैजाने भन्ने चिन्ता चाहिँ अहिलेदेखि सुरु भइसकेको छ प्रभा। सन्तोष, हुन त सीमा नाकामा कडाई गरिएको छ भनेर भनिराखिएको छ, तर निर्वाध रूपमा आवत जावत भइरहेको छ र हिजो मात्रै नयाँ भेरिएन्ट पाएको भनेर पनि विज्ञप्ति मार्फत जानकारी गराएको छ स्वास्थ्य मन्त्रालयले। अब सीमा नाकालाई कसरी व्यवस्थापन गरिन्छ र त्यहाँबाट आवत जावत हुने व्यक्तिहरूलाई एन्टिजेन लगायत परीक्षणको दायरालाई कसरी अगाडि बढाइन्छ यो विषयमा चाहिँ के बताइएको छ? जस्तै अब खास गरी प्रभा यो चाहिँ अब झापा जिल्ला चाहिँ भारतसँग खुल्ला सीमा जोडिएको जिल्ला हो। खास गरी 144 किलोमिटर चाहिँ भारतसँग खुल्ला सीमा छ र यो चैत्र 14 गतेदेखि नै खास गरी अब यो जुन नेपालको पूर्वी सीमा नाका काँकरभिटा नाका हुँदै नेपाल प्रवेश गर्नेहरूलाई चाहिँ कडाई गर्न थालिएको थियो भने 14 गतेदेखि नै शंकास्पद लागेका व्यक्तिहरूलाई चाहिँ एन्टिजेन परीक्षण गरेर मात्र नेपाल प्रवेश गर्न दिएको थियो र अहिलेसम्म चाहिँ 975 जनाको एन्टिजेन परीक्षण गर्दा 82 जनामा पोजिटिभ देखिएको छ भने अहिले चाहिँ खास गरी अब अहिले सीमा नाका चाहिँ पूर्ण रूपमै लगभग बन्द छ। दैनिक 10 देखि 15 जना मात्रै लगभग
आवत गरिरहनु भएको छ भने अहिले जुन मुख्य नाकाहरू चाहिँ बन्द छन् र अब खुला सीमा नाका भएको कारणले अब सानातिना गल्ली नाका र गौडाहरूबाट चाहिँ केही प्रवेश गर्ने चाहिँ क्रम बढेको छ। प्रभा, धन्यवाद सन्तोष। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सन्तोष न्यौपाने र हामीलाई झापाको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो र झापा विशेष गरी सीमा नाकाको के कस्तो छ त्यहाँको पछिल्लो अवस्था यो विषयमा जानकारी गराउनु हुँदै र हामी हाम्रा संवाददाताहरूसँग सम्पर्क स्थापित भइसकेपछि पछिल्लो जानकारीहरू यहाँहरूलाई दिनेछौँ। अब पोखराको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन हाम्रा संवाददाता जीवन सुवेदीसँग हाम्रो सम्पर्क स्थापित गर्ने हामी प्रयासमा छौँ। झापामा के थियो पछिल्लो अवस्था र पछिल्लो अवस्थाको विषयमा हाम्रा संवाददाता मार्फत हामीले जानकारी लिइरहेसकेका छौँ भने अब पोखराबाट हाम्रा संवाददाता जीवन सुवेदी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अब लागौँ पोखरातर्फ। जीवन, पोखराको पछिल्लो अवस्था के छ र समग्र रूपमा गण्डकी प्रदेशले के कसरी चाहिँ अगाडि बढाइराखेको छ, कोरोना संक्रमितहरूको उपचार के कसरी भइराखेको छ, जानकारी गराउनुस् न। प्रभा, गण्डकी प्रदेशमा पनि देशका अन्य भागहरू जस्तै संक्रमितहरू को संख्या बढ्ने क्रम यहाँ पनि जारी नै छ। दिनहुँ संक्रमितहरूको संख्या बढ्दै गइरहेको छ। गण्डकी प्रदेशका 11वटै जिल्लाबाट संक्रमित भएका व्यक्तिका संख्याहरू हामीले दिनहुँ रूपमा प्राप्त गरिरहेका छौँ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले हामीलाई एकमुष्ट रूपमा यो जानकारी गराउने पर्छ र अहिले पछिल्लो 24 घण्टाको तथ्याङ्क अहिले एकछिनपछि हामीले प्राप्त गर्नेछौँ भने हिजोसम्मको कुरा गर्ने भने गण्डकी प्रदेशमा संक्रमितको संख्या थपिँदै गएको छ। हिजो 14 जनाको हिजो मृत्यु भएको छ र संक्रमितहरू बढ्ने क्रम, थपिने क्रम पनि जारी छ। प्रभा, र विशेष गरी यहाँ रहेका अस्पतालहरूले चाहिँ कोभिडका बिरामी लक्षित गरेर उपचार सेवा दिइरहनु भएको छ। अहिलेसम्म अस्पतालहरूमा बेडको अभाव हुने अवस्था चाहिँ आइसकेको छैन भन्ने डक्टरहरूले चाहिँ हामीलाई भन्नुभएको छ। जे उपचार गरिराखेका छौँ भनेर उहाँले भनिराख्नु भएको छ। योभन्दा पनि अझै थपिने क्रम बढेको खण्डमा चाहिँ अब हामीले हात उठाउनु पनि पर्न सक्छ भनेर हामीलाई हस्पिटल डक्टरहरूले चाहिँ खबर गर्नुभएको छ। जीवन, डाक्टरहरूले यहाँले भने चाहिँ अब उपचार गर्न अलिक कठिन हुन्छ कि भन्ने अवस्था रहेको छ। हुन त अक्सिजनको व्यवस्थापनमा लागिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। अब खासमा स्थानीय प्रशासनलाई मात्रै भन्ने या जनचेतनाको कमी पनि देखिएको छ? जनताले पनि यसमा साथ दिने हो भने यो न्यूनीकरणमा सहयोग पुग्छ भनिरहेको अवस्था छ। के छ, जनचेतना कतिको देख्नु भएको छ? सचेत छन् त्यहाँका नागरिक? प्रभा, यो विषयमा चाहिँ हामीले पटक पटक पनि भनिराखेका छौँ। कतिपय अवस्थामा आम नागरिकहरू सचेत नभएको अवस्थामा चाहिँ यो महामारीले अझ बृहत रूप लिन सक्छ, अझ यो बढ्न सक्छ भनेर बारम्बार रूपमा सञ्चार माध्यमबाट सरकारले पनि, पोखरा महानगरपालिकाले पनि विभिन्न ठाउँमा माइकिङ गरिरहेको हामीले देखिरहेका छौँ। र तर पनि जुन यो जेठको 1 गतेबाट अलिकति लकडाउनलाई अझ कडा बनाइएको छ, त्यस पछाडि चाहिँ पोखराको केसमा हेर्ने हो भने पोखरामा भिडभाड अलिकति कम भएको छ। यहाँ सवारी साधनहरू पनि अलिकति कम मात्रामा गुडेका छन्। अत्यावश्यक सवारीहरूलाई पनि प्रहरीले रोक लगाएको छ कतिपय ठाउँहरूमा र अत्यावश्यकको नाममा विभिन्न व्यक्तिहरू आवत जावत गर्ने क्रम बढेको भनेर प्रहरीले जानकारी गराएको छ। र प्रहरीले तपाईँको मास्क खोइ भन्ने अभियान सञ्चालन गरिरहेको छ गण्डकी प्रदेशको पोखरामा। र तपाईँको मास्क खोइ अभियान अन्तर्गत धेरै लगभग 3700 भन्दा बढी व्यक्तिहरू कारबाहीमा परे भन्ने हामीलाई जानकारी गराउनु भएको छ उहाँले। यसले पनि के देखाउँछ भने
अझै पनि आम नागरिकहरू चाहिँ आफ्नो जुन यो महामारीको बेलामा पालना गर्नुपर्ने जुन नियमहरू छन् त्यो पालना गर्नमा अझै पनि कन्जुसाइ गरिरहनु भएको जस्तो भनेर हामीले ठान्न सक्छौँ, बुझ्न सक्छौँ र यो चेतना बढ्दै गएको छ। अहिले आफ्नो छर छिमेकमा रहेका एकदमै स्वस्थ रहेका व्यक्तिहरू पनि अहिले मृत्युवरण गरिरहनु पर्दाखेरि उहाँहरूमा पनि एक किसिमको डर पैदा भएको छ। अब हामी यसरी बाहिर निस्कन हुँदैन, सङ्क्रमणबाट बच्नुपर्छ भन्ने बिस्तारै बिस्तारै उहाँहरूमा चाहिँ भावना चाहिँ जाग्दै गएको हामीले महसुस गर्न सक्छौँ प्रभा। र खास गरी गण्डकी प्रदेशको कुरा गर्ने भने गण्डकी प्रदेशमा सरदर दैनिक 2 जनाको दरले पोखरामा मात्रै सरदर दैनिक 2 जनाको दरले मृत्यु भइरहेको छ भनेर पोखरा महानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख हेमन्त पौडेलले मसँगको केही बेर अघि उहाँसँग मैले कुराकानी गरेको थिएँ र उहाँले चाहिँ त्यो भन्नुभएको थियो। यसले पनि के देखाइरहेको छ भने र मृत्यु हुने व्यक्तिहरू पनि पहिलाको जस्तो नभइकन पहिला अलिकति दीर्घ रोगीहरू अलि ज्येष्ठ नागरिकहरूलाई मात्रै यसले अलिकति असर गरिरहेको थियो भने अहिले चाहिँ 40 वर्ष यो 22 वर्षदेखि 40 वर्षसम्मका 58 वर्षसम्मका व्यक्तिहरू अलिक बढी यसबाट प्रभावित भइरहेका छन्, जसले गर्दाखेरि चाहिँ आम नागरिकहरूमा पनि एक किसिमको अब सचेत भइएन भने चाहिँ हामी मृत्युको मुखमा पनि पुग्न सक्छौँ भन्ने खालको एउटा चेतना चाहिँ बिस्तारै विकास भएको छ। यसले के देखाउँछ भने यसले आतंक भन्दा पनि अब सचेत हुनुपर्छ भन्ने नागरिकहरूमा बढेको छ भन्ने कुरा चाहिँ हामीले अब धन्यवाद जीवन। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेशबाट हाम्रा संवाददाता जीवन सुवेदी र समग्र रूपमा गण्डकी प्रदेशको पछिल्लो अवस्था के छ, कोरोना संक्रमितहरूको अवस्था के छ, के कसरी उपचार भइरहेको छ, त्यहाँ चिकित्सकहरूले अब कोरोना संक्रमितको सङ्ख्या बढ्दै जाने हो भने उपचार गर्न कठिन हुने भनेर बताइराखेको अवस्था छ भने अब कसरी व्यवस्थापन गर्छ गण्डकी प्रदेशले र स्थानीय प्रशासनको भूमिका के रहेको छ यो विषयमा जानकारी गराउनु हुँदै थियो। दर्शकवृन्द, कोरोना संक्रमितको सङ्ख्या बढिरहेको छ, सङ्क्रमण मुक्त हुनेको दर पनि बढिरहेको छ, तर पनि सजगता अपनाउनु पर्ने देखिएको छ। दैनिक रूपमा 8000 भन्दा बढी कोरोना संक्रमितहरू फेला पर्न थालेका छन् र स्वास्थ्य मापदण्ड अपनाउँदाखेरि हदैसम्म कोरोना संक्रमणबाट बच्न सकिने भनेर पनि भनिराखिएको अवस्था छ। त्यसै कारणले पनि स्वास्थ्य मापदण्डलाई पालना गर्नुपर्ने आवश्यकता छ। भिडभाड नगर्ने लगायतका कुराहरूलाई ध्यान दिने हो भने कोरोना संक्रमणलाई न्यूनीकरण गर्न सकिन्छ। जनचेतनाको कमी भएको पनि पाइएको छ। त्यसै कारणले पनि जनचेतना फैलाउने कार्यमा चाहिँ स्थानीय प्रशासन लागि पर्ने हो भने पक्कै पनि यसलाई न्यूनीकरण गर्न सकिन्छ। र हामीले हरेक जिल्लाबाट पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ भने बुटोलको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन हाम्रा संवाददाता वरिष्ठ संवाददाता दामोदर खनाल हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। दामोदर, बुटोलको पछिल्लो अवस्था के छ? हुन त कोरोना संक्रमितको सङ्ख्या बढेसँगै शय्याको अभाव भएको छ। अब के कसरी अस्पतालहरूले व्यवस्थापन गरिरहेका छन् यो विषयमा जानकारी गराउनुहोस् न। रूपन्देही पनि कोरोनाको हटस्पट हो र यहाँ केही दिनदेखि नै कोरोना संक्रमित बढ्दो क्रममा थियो भने अहिले 2-3 दिन यता चाहिँ अलिकति घट्दो क्रममा देखिन्छ। मृत्युको सङ्ख्या पनि 17-18 जनासम्म पुगिसकेको अवस्था हो भने अहिले 7-8 जनामा सीमित छ। आज भन्नुपर्दाखेरि अहिलेसम्म बुटोल र भैरवामा गइरहेकोदेखि अहिलेसम्म 7 जनाको मृत्यु भएको छ भने 1 जना सञ्चारकर्मीको पनि मृत्यु भएको छ। अहिलेसम्म रूपन्देही जिल्लामा 370 जना को मृत्यु भइसकेको छ भने करिब 8000 एक्टिभ केसहरू रहेको अवस्था छ। पर्वा दामोदर, 8000 यहाँले भने चाहिँ सक्रिय संक्रमितको सङ्ख्या छन्। कति होम आइसोलेसनमा छन् र होम आइसोलेसनमा बस्नेहरूलाई के कसरी निगरानी गरिँदैछ यो विषयमा केही जानकारी छ? खास गरेर मैले केही बेर अगाडि रूपन्देहीका परिचय आसमान तामाङसँग पनि यसबारेमा कुरा गरेको थिएँ र यहाँ धेरै जसो पहिला अक्सिजनको अभाव भयो 3-4 दिन र केही व्यक्तिहरू त अस्पतालमा अक्सिजन नपाएर मृत्यु पनि हुनु पर्यो भने अहिले 2-3 दिन यता अक्सिजनको व्यवस्थापन केही
सहज देखिएको छ। भारतबाट पनि करिब 1000 सिलिन्डर बराबरको लिक्विड ग्यास आएको छ भने जिल्लामा रहेका 3वटा ग्यास उद्योगहरू पनि अहिले पूर्ण रूपमा सञ्चालित छ र करिब 1000 सिलिन्डर दैनिक उत्पादन भएको छ। त्यसलाई व्यवस्थापन विभिन्न 3वटा अस्पताल थिए यहाँ कोरोनाको बिरामीको उपचार गर्ने भने अहिले 2टा अस्पतालमा पनि केही बेड थपिएको र पालिकाहरू पनि केही सक्रिय रहेको देखिन्छ भने यो पटक अलिकति बढी होम आइसोलेसनमा बसेको अवस्था छ। किनभने बढी एकदमै चाहिने अस्पताल जानै पर्ने बिरामीहरू चाहिँ अस्पताल गएको देखिन्छ भने अधिकांश घरमै बसेको अवस्था चाहिँ छ। प्रभा दामोदर, निषेधाज्ञा भए तापनि बिहानको समयमा पसल खोल्ने लगायतका बजारहरू सञ्चालन हुने गर्दा भिडभाड भएको र त्यहाँ स्वास्थ्य मापदण्डका उपायहरू नअपनाएको पनि पाइएको छ। बुटोलको हकमा के छ? सचेत छन् छैनन् नागरिकहरू? हुन त विभिन्न जिल्लामा जनचेतनाको कमी भएको पनि पाइएको छ। जानकारी गराउनुहोस् न। पछिल्लो समय यो पहिला यस अघिको लकडाउनमा भन्दा अहिले जुन निषेधाज्ञा जारी गरिएको छ यसमा मान्छेहरू बढी सतर्कता चाहिँ अपनाएको हामीले देख्छौँ। त्यही पनि बिहान साँझ फाटाफुटो केही देखिए पनि सरकारी पसलहरूमा ठेलाहरूमा लिएर हिँड्दा केही भिडभाड देखिए पनि पहिला जस्तो चाहिँ छैन। अहिले मान्छेहरू अब यो कोरोनाबाट चाहिँ केही हामी पनि परिन्छ कि हामी पनि बिरामी हुने हो कि अस्पतालमा त्यस्तो अवस्था छ भनेर अलिकति सजगता भएको चाहिँ छ। तर पनि स्थानीय प्रशासनले अहिले पनि आपूर्तिको व्यवस्थालाई त्यति सहज बनाउन सकेको छैन। किनभने यहाँ मूल्य चाहिँ आकाशिएको छ। बिहान चाहिँ एउटा मूल्य, साँझ एउटा मूल्य, यस्तो किसिमको चाहिँ छ। अलिकति बजार भाउ नियन्त्रण गर्न सकेको छैन। दुधमा सहज भए पनि खाद्यान्नहरू त्यति चाहिँ खाद्यान्न आपूर्ति व्यवस्थित हुन सकेको देखिँदैन। प्रभाव धन्यवाद दामोदर। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो बुटोलबाट हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल र हामीलाई बुटोलको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। अब हामी कपिलवस्तुतर्फ लाग्न चाहन्छौँ। कपिलवस्तुमा एभिन्यूज खबरका कपिलवस्तु संवाददाता गोपाल भण्डारीलाई प्रमुख जिल्ला अधिकारी चक्रपाणी खनालले दुर्व्यवहार गरेका छन्। ज्ञापन पत्र पठाउँदै गर्दाको भिडियो तथा फोटो खिच्न प्रमुख जिल्ला अधिकारी पाण्डेले रोक लगाई दुर्व्यवहार गरेको विषयप्रति कपिलवस्तुका पत्रकार तथा नागरिक अगुवाहरूले विरोध पनि जनाएका छन्। यो विषयमा के हो खास खबर जानकारी गराउन यतिखेर हाम्रा संवाददाता गोपाल भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। गोपाल, यहाँमाथि प्रमुख जिल्ला अधिकारी चक्रपाणी खनालले दुर्व्यवहार गरेका छन्। खासमा किन यो भयो? खबर सङ्कलनका क्रममा भएको खबर हामीले प्राप्त गरेका छौँ र यसले चाहिँ स्वतन्त्र पत्रकारितामाथि नै उल्लङ्घन गरेको भनेर पनि भनिएको छ र हो पनि। खासमा हो चाहिँ के? प्रभा, यहाँले भने जस्तै कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले हिजो खबर सङ्कलन गर्ने क्रममा म माथि दुर्व्यवहार गर्नुभएको छ। विषय के थियो भने प्रभा, कपिलवस्तुका आम नागरिकहरूका तर्फबाट कपिलवस्तु जिल्लाको स्वास्थ्य अवस्थामा सुधार ल्याउनका लागि जसरी लुम्बिनी प्रदेशका अन्य जिल्लाहरूमा सरकारले बजेट विनियोजन गरेको छ र लुम्बिनी प्रदेशका अन्य जिल्ला जस्तै कपिलवस्तु जिल्लामा कुनै बजेट नदिएका कारणले गर्दा कपिलवस्तु जिल्लावासीका तर्फबाट 13वटा सङ्घ संस्थाका नागरिक अगुवाका प्रतिनिधिहरूले प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेलाई ज्ञापन पत्र उहाँ मार्फत ज्ञापन पत्र बुझाउन आउँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र पठाउन आउँदाखेरि त्यो विषयमा समाचार सङ्कलन गर्न खोज्दा प्रमुख जिल्ला अधिकारीकै कार्यकक्षमा उहाँले चाहिँ दुर्व्यवहार गर्नुभएको छ। कुनै पनि हालतमा म यो समाचार खिच्न दिन्न, म फोटो खिच्न दिन्न, भिडियो खिच्न दिन्न भनेर रोक लगाउनु भयो र हामीले प्रतिवाद गरेर भिडियो खिच्न खोज्दा अवरोध सिर्जना गर्नुभयो, दुर्व्यवहार गर्नुभयो र यसरी जुन प्रमुख जिल्ला अधिकारी जस्तो पदमा बसेको व्यक्तिले जुन तानाशाही प्रवृत्ति देखाउनु भयो यसको विरोधमा कपिलवस्तुका नेपाल प्रेस युनियन, त्यसैगरी मधेसी पत्रकार समाज लगायत लुम्बिनी प्रदेश पत्रकार महासङ्घले पनि विरोध जनाइसकेको छ। नागरिक अगुवा रवि ठाकुर लगायतका नागरिक अगुवाहरूले पनि विरोध जनाएका छन्। विषय के छ भन्दा प्रभा, मलाई दुर्व्यवहार गरिनु त ठुलो कुरो होइन।
यो प्रमुख जिल्ला अधिकारीबाट स्वतन्त्र प्रेसमाथिको हस्तक्षेप हो। किनभने आम नागरिकको सरोकारका विषयमा जिल्लाका नागरिक अगुवाहरू रवि ठाकुर जो नागरिक अभियान सञ्चालन गरी हिँडिरहनु भएको छ, उहाँको नेतृत्वमा 12-13 जनाका समूह प्रधानमन्त्री केपी शर्मा ओलीलाई कपिलवस्तु जिल्लालाई विभेद गरियो। किनभने लुम्बिनी अञ्चलका अन्य जिल्लाहरूमा जसरी बजेट विनियोजन गरिएको छ, कपिलवस्तु जिल्ला छुटेको छ र कपिलवस्तु जिल्लामा कोभिड सङ्क्रमणका थुप्रै बिरामीहरू छन्। थप स्वास्थ्य क्षेत्रमा थुप्रै काम गर्नुपर्नेछ, स्वास्थ्य उपकरणहरू खरिद गर्नुपर्नेछ, अक्सिजन प्लान्ट लगाउनु पर्नेछ। यस्ता विषयमा मागपत्र लिएर जाँदाखेरि जुन प्रमुख जिल्ला अधिकारीले दुर्व्यवहार गर्नुहुन्छ, रोक्नुहुन्छ, यसले गर्दा कतै कतै लाग्छ नेपालको संविधानले जुन हामीलाई ग्यारेन्टी गरेको छ प्रभा मौलिक हक तथा प्रेस स्वतन्त्रताको हकमाथि नै ठाडो प्रहार हो र यसलाई हामी कठोरताका साथ लिएका छौँ र यसलाई हामीले तीव्र विरोध गरेका छौँ। किनभने कपिलवस्तु नागरिक समाजका सबै प्रतिनिधिहरू दुखी भएका छन्। किनभने यो घटना एउटा व्यक्तिगत एभिन्युज कर्मीमाथि भन्दा पनि आम पत्रकारमाथि जुन एउटा प्रधानमन्त्री र सरकारले जुन विभेद गरेको छ र सरकारले गरेको विभेदको खबर समाचार सम्प्रेषण गर्न रोक्नु, यो खबर बाहिर जानलाई त्यही नै प्रतिबन्ध लगाउन खोज्नु के हो त भन्दा सरकारका तर्फबाट कतै प्रेसलाई कुण्ठित गर्ने, कतै अभिव्यक्ति स्वतन्त्रतालाई दबाउन खोजेका त होइन प्रमुख जिल्ला अधिकारीले भन्ने आभास भएको छ प्रभा। र यसै विषयमा कुरा गर्नलाई हामीहरूका माझमा नागरिक अगुवा रवि ठाकुर पनि हुनुहुन्छ। उहाँसित हामी थोरै कुराकानी गर्न गइरहेका छौँ। जसरी हिजो रवि ठाकुर जो अहिले हामीले स्क्रिनमा देखिरहेका छौँ, उहाँकै नेतृत्वमा ज्ञापन पत्र बुझाउन गइएको थियो र जुन प्रतिवाद भयो यसको बारेमा सम्पूर्ण एभिन्युज खबर हेरिरहेका दर्शकलाई बताइदिनुहोस्। धन्यवाद गोपालजी। हामी चाहिँ कपिलवस्तु जिल्लामा चाहिँ अक्सिजनको कहिले अभाव हुने, कहिले चाहिँ के भन्दाखेरि बजेट नपर्ने, नेपाल सरकारले चाहिँ कपिलवस्तु जिल्लालाई कोभिड महामारीको बेला पनि बजेट विनियोजन नगरेर उपेक्षा गर्ने त्यस्तो कार्यहरू हुन थालेपछि हामीले प्रमुख जिल्ला अधिकारीज्यूकोमा ज्ञापन दिनको निम्ति चाहिँ साझा प्रयास अभियानका अभियन्ताहरू चाहिँ हामी गएका थियौँ र सिडिओ साहबलाई ज्ञापन दिँदाखेरि सिडिओ साहबले जुन प्रकारले चाहिँ पत्रकारले फोटो खिचेर चाहिँ न्युज सम्प्रेषण गर्न खोज्दाखेरि जुन फोटो खिच्न दिनु भएन र पत्रकारलाई चाहिँ जुन प्रकारले उहाँले चाहिँ नखिच्नुहोस् भनेर चाहिँ एउटा जोर जबरजस्ती गर्नुभयो, त्यो प्रेस स्वतन्त्रतामाथिको एउटा आक्रमण हामी ठान्दछौँ र यस्तो कार्य चाहिँ प्रमुख जिल्ला अधिकारीबाट हुन गएको छ। यसलाई हामीले यसको निन्दा गर्दछौँ र यसले गर्दा भोलिका दिनहरूमा प्रेस स्वतन्त्रतामाथि चाहिँ प्रशासनिक हस्तक्षेप बढ्न सक्छ भनेर हामीले चाहिँ यसलाई चाहिँ ध्यानाकर्षण गराउन चाहन्छौँ र यस्ता कार्य अब आइन्दा नगर्नको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। प्रभा, जसरी हेर्नुभयो यहाँका अधिकार कर्मीहरू पनि दुखी भएका छन्। विषय हामीमाथिको हस्तक्षेप होइन, किनभने हामीमाथि हस्तक्षेप भए पनि हाम्रा खबर हेरिरहेका आम दर्शक महानुभावहरूलाई हामी ठाउँको ठाउँ उपस्थित भएर प्रत्यक्ष प्रसारण मार्फत हाम्रा खबर हेरिरहेका दर्शकहरूलाई जस्ताको तस्तै हामी खबर पस्किने गर्छौँ। तर यो हस्तक्षेप कपिलवस्तु जिल्लामा आम सञ्चारकर्मीमाथि, आम पत्रकार जगतमाथि र अभिव्यक्ति तथा मौलिक स्वतन्त्रतामाथि हनन भएको भनेर हामीले ठहर गरेका छौँ। प्रभा गोपाल, हामीले खबरमा के उल्लेख गरेका छौँ भने प्रमुख जिल्ला अधिकारी चक्रपाणी खनालले दुर्व्यवहार गरेका छन् र यहाँले भने चाहिँ खबर सङ्कलनका क्रममा यो हुन गयो। अब अहिले यो भइसकेपछि प्रमुख जिल्ला अधिकारीले तपाईसँग केही कुराकानी गर्नुभएको छ, किन यो गरियो वा मेरो उद्देश्य यो थिएन लगायतका कुराहरू पनि आउने गर्छन् खबर भइसकेपछि। यो विषयमा चाहिँ पछि केही कुराकानी भएको छ? छैन प्रभा, कुनै संवाद हुन सकेको छैन। बरु के छ त भन्दा उहाँलाई अझै पनि दम्ब छ। उहाँ के हो भने कपिलवस्तुको सिडिओ, कपिलवस्तुको प्रशासक, मैले जसरी पनि यहाँ प्रशासनको म प्रमुख हो, मैले जे गरे पनि हुन्छ भन्ने एउटा जुन दम्ब छ, त्यसका विरुद्धमा सम्पूर्ण सञ्चारकर्मी साथीहरू लागिसकेका छन्, अधिकारकर्मी साथीहरू लागेका छन् र यसरी निरन्तर रूपमा हामीले उहाँहरूले गरेका यस्ता प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने जुन काम गर्नुभएको छ त्यसलाई हामी नागरिक स्तरबाट र आफ्ना सञ्चार माध्यमबाट विरोध जताउँदै जानेछौँ र यसको सन्दर्भमा लुम्बिनी पत्रकार महासङ्घ प्रदेश समितिले पनि विरोध जनाएको छ, अन्य सबैले जनाएका छन् र अब केही संवादहरू अगाडि बढ्ने सम्भावना देखिएको छ र हाम्रो एउटा मात्र उद्देश्य के भन्दा घटना भइहाल्यो, आइन्दा आगामी दिनमा कुनै पनि प्रेसकर्मी साथीहरूमाथि समाचार सम्प्रेषण गर्ने क्रममा
को यस्ता दुर्व्यवहारहरू अरूले भोग्न नपरोस्। किनभने प्रभा अहिले कोभिड-19 को यो महामारीमा आम पत्रकार साथीहरू फ्रन्ट लाइनमा खटिएका छन्। राज्यले दिने सेवा सुविधा भन्दा पनि आफ्ना सञ्चार माध्यमबाट पाउनुपर्ने सेवा सुविधा नपाइरहेको पनि नागरिकहरूलाई सुसूचित गर्नलाई फ्रन्ट लाइनमा खटेर आफ्ना घर परिवारलाई उच्च जोखिममा राखेर समाचार सम्प्रेषणमा खटिएका सञ्चारकर्मीहरूमाथि दुर्व्यवहार हुनु भनेको निकै नै निन्दनीय छ। यो निन्दनीय घटनाको घोर आपत्ति र घोर भर्सना गर्दै आगामी दिनमा यस्ता कदमहरू नहोस् भन्ने चाहना आम कपिलवस्तुका सञ्चारकर्मी साथीहरूको रहेको छ। प्रभा, धन्यवाद गोपाल। र यहाँसँग हामी फेरि जोडिनेछौँ यो विषयमा। एभी न्युज खबरका कपिलवस्तु संवाददाता गोपाल भण्डारीलाई प्रमुख जिल्ला अधिकारी चक्रपाणी खनालले दुर्व्यवहार गरेका छन् र यो विषयमा हामीले के हो खासमा कसरी घटना भयो यो विषयमा जानकारी लियौँ र प्रमुख प्रशासकबाटै क्रियाशील पत्रकारमाथि गरिएको दुर्व्यवहारलाई जिल्लाकै पत्रकारिताको क्षेत्रमाथिको ठाडो हस्तक्षेपको रूपमा आफूहरूले लिएको भन्दै त्यहाँ विरोध गरिएको छ र पत्रकार भण्डारी कोरोना संक्रमणको यो महामारीमा फ्रन्ट लाइनमा रही सक्रियतापूर्वक काम गर्ने जिल्लाको क्रियाशील पत्रकार हुन् र यसमा चाहिँ प्रमुख प्रशासकबाट दुर्व्यवहार भइसकेपछि सम्पर्क नभएको र सम्पर्क हुन सक्ने र अब नहोस् भन्नका लागि पनि त्यहाँ विरोध भइरहेको भनेर पनि हाम्रा संवाददाताले जानकारी गराउनु भएको छ। अब बाँकी खबर। अरब सागरमा विकसित भएको ताउते चक्रवात सामुद्रिक आँधीको प्रभाव नेपालमा पनि देखिन थालेको छ। काठमाडौँ लगायत मुलुकका विभिन्न स्थानमा मौसम बदली भई वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले दिएको सूचना अनुसार चक्रवातको कारणले नेपालको सुदूरपश्चिम प्रदेश कर्णाली र गण्डकी त्यसैगरी लुम्बिनी प्रदेशमा भारी वर्षा हुनेछ। वर्षाको कारणले नदीहरूमा आकस्मिक बाढी आउने भएकाले नदी तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह गरिएको छ। अरब सागरमा विकसित भएको चक्रवातले हावाहुरी सहितको असिना पानी पर्ने सम्भावना रहेको पनि मौसम विभागले बताएको छ। ताउते चक्रवातको प्रभाव बुधबारदेखि शुक्रबारसम्म रहने बताइएको छ। चक्रवातको प्रभाव नेपालको पश्चिम क्षेत्रबाट क्रमशः पूर्वतर्फ बढ्दै गएर बाहिरिनेछ। मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 3 मा एक महिलाको हत्या भएको छ। मोरङको रञ्जनी घर भएकी 24 वर्षकी सुनिता यादवको घाँटी रेटेर हत्या भएको अवस्थामा शव फेला परेको हो। शव रङ्गेली 3 तिलुवा चोक स्थित नहरमा फेला परेको थियो। हत्या आरोपमा प्रहरीले श्रीमान बेचन यादव, देवर विनोद यादव, मृतककी सासू 50 वर्षीय बिजुली यादव, ससुरा रामु यादवलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। उपत्यकामा मनाइने जात्रा मध्ये सबैभन्दा लामो समय अवधिसम्म चल्ने जात्राका रूपमा प्रख्यात रातो मच्छिन्द्रनाथ तथा मीननाथको जात्रा इतिहासमै सबैभन्दा छोटो जात्राका रूपमा आज सम्पन्न हुँदैछ। वर्षा र सहकालका देवताका रूपमा पुजिने ललितपुर जिल्लाको बुङदेव अर्थात् रातो मच्छिन्द्रनाथ तथा मीननाथको मूर्तिलाई चैत शुक्ल पूर्णिमाको भोलिपल्ट लगनखेल स्थित स्नान डबलीमा स्नान गराइएको थियो। स्नानपछि मूर्तिमा रङरोगन गरी मच्छिन्द्रनाथ र मीननाथको विधिवत मनुष्य जन्मेदेखि गरिने 10 संस्कार 10 कर्म पूजा गरी तान्त्रिक विधिबाट मूर्तिमा प्राण प्रतिस्थापन गरिएको थियो। सँगसँगै पुल्चोकमा 32 हात अग्लो रथको निर्माण समेत गरिएको थियो। आमाको मुख हेर्ने दिनको भोलिपल्ट पुल्चोकमा निर्मित रथमा मच्छिन्द्रनाथको मूर्तिलाई रथारोहण गरियो। रथारोहण गरिएको चौथो दिनमा रथयात्रा गर्नुपर्ने परम्परागत नियम रहे अनुसार निषेधाज्ञा बीच जेठ 1 गते शनिबार रथयात्रामा सीमित व्यक्ति मात्र सहभागी गराई स्वास्थ्य मापदण्ड अपनाएर रथ निर्माण स्थल पुल्चोकबाट रथ तानेर केही दूरी तानी पुल्चोककै सोह्रखुट्टे पाटी पुर्याई बिसाइएको थियो। जेठ 1 गतेबाट ललितपुरमा 5 जना भन्दा बढी व्यक्तिहरू भेला हुन नपाइने गरी निषेधित क्षेत्र तोकिएको थियो। गत वर्ष झैं यस वर्ष पनि
नगरको परिक्रमा नगर्ने तथा महाबली पूजा, नरिवल जात्रा, भोटो जात्रा समेत नहुने भएको छ। रातो मच्छिन्द्रनाथ तथा मिननाथको रथ यात्रालाई ललितपुर जिल्लामा मात्रै नभई नेपाल मण्डलभित्र बस्ने सबै जसोले श्रद्धा भक्तिका साथ पुज्ने गरिएको छ। विज्ञहरूका अनुसार 1600 वर्ष अघिबाट सुरु भएको यस जात्रा रोक्न नहुने बताउँछन्। न्यून जनसहभागिता गराई गर्नुपर्ने स्वास्थ्य मापदण्ड अपनाएर भए पनि रथ जात्रालाई निरन्तरता दिनुपर्ने बताउँछन्। यहाँ जे जति चाडपर्वहरू मनाउने गर्छन्, धेरैजसो जात्रा पर्वहरू देशमा महामारी नहोस्, दुःख कष्ट रोग व्याधिबाट मुक्त होस्, देश र जनताको भलो होस् भन्ने हेतुले नै मनाइँदै आइरहेको मानिँदै आइएको छ। कोरोना महामारीका कारण निषेधाज्ञा बीच बुधबार बिहानको साइतमा रातो मच्छिन्द्रनाथमा गर्नुपर्ने विधिवत पूजा भइसकेको छ र आजै रथबाट मच्छिन्द्रनाथको मूर्ति ओह्रालेर सानो खटमा विराजमान गराई पुजारीहरूले बोकेर पुलचोक, जाउलाखेल, एकान्तकुना, नखु, भैँसेपाटी हुँदै बुङमती पुर्याइँदैछ। इतिहासमै सबैभन्दा लामो अवधिसम्म चल्ने जात्राको रूपमा परिचित रातो मच्छिन्द्रनाथ र मिननाथको जात्रा यस पटक भने छोटो जात्रा हुन पुगेको छ। एबी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। नवलपरासी पश्चिमको दक्षिणी सीमामा सशस्त्र प्रहरीले चलाएको गोली लागेर एक युवक गम्भीर घाइते भएका छन्। प्रहरीको गोली लागेर प्रतापपुर गाउँपालिका वडा नम्बर 6 कटहवाका 22 वर्षीय अविनाश राय घाइते भएका हुन्। बुधबार बिहान 9:30 बजेतिर भारतीय सीमातर्फ जाँदै गरेका 3 जना नेपाली युवालाई रोक्न खोज्दा विवाद भएपछि प्रहरीले गोली चलाएको स्थानीयले बताएका छन्। प्रहरीले गोली चलाएको घटनाले स्थानीयमा त्रास बढेको र सीमावर्ती नेपाल र भारत दुवैतर्फको अवस्था तनावपूर्ण बनेको स्थानीयको भनाइ छ। यस घटनाबारे सशस्त्र प्रहरीले कुनै प्रतिक्रिया जनाएको छैन। पछिल्लो समय घर घरमा आइसोलेसनमा बसेका कोरोना संक्रमितलाई श्वास प्रश्वासमा समस्या देखिएकै सँगै घरमै अक्सिजन लगाउने क्रम बढेको छ। तर आफू खुसी जथाभावी अक्सिजनको प्रयोग घातक हुने चिकित्सकहरू बताउँछन्। कोरोना संक्रमितको संख्या बढेसँगै अस्पतालहरूमा शय्या तथा अक्सिजन अभाव देखिन थालेको छ, जसका कारण अहिले घरमै आइसोलेसनमा बस्ने कोरोना संक्रमितको संख्या ठूलो छ। साथै कोरोना संक्रमितलाई श्वास प्रश्वासमा समस्या देखिएमा समेत घरमा नै अक्सिजन लगाउने क्रम अहिले बढेको छ। तर यसरी चिकित्सकको परामर्श तथा निगरानी बिना जथाभावी अक्सिजनको प्रयोगले स्वास्थ्यमा नकारात्मक असर पुग्ने चिकित्सकहरू बताउँछन्। कुनै पनि किसिमको शरीरमा कुनै गडबडी नआउने अथवा स्वास्थ्य सम्बन्धी समस्या, त्यो मध्ये पनि रेस्पिरेटरी इलनेस अथवा भनौँ न छातीको रोग सम्बन्धी कुनै समस्या नआइकन अथवा अन्य कुनै समस्या नआइकन त्यसमा चाहिँ हाम्रो छातीको समस्या नहुँदाखेरि अक्सिजनको डिमान्ड बढ्दैन र त्यो अवस्थामा हेर्नुहुन्छ हजुरहरूले अथवा त्यो अवस्थामा हामीले हेर्ने हो भनेदेखि अक्सिजनको युज बाहिर अथवा घर बाहिर अथवा घरमै भित्र गर्नु चाहिँ त्यो स्वास्थ्यको लागि एकदम हानि। कतिपय कोरोना संक्रमितमा निमोनियाको समस्या देखिने र यस्ता बिरामीमा श्वास प्रश्वासमा समस्या भई अक्सिजनको स्तर समेत घट्ने गरेको छ। यस्तो अवस्थामा चिकित्सकको सल्लाह बिना कतिपयले अक्सिजनको प्रयोग गरेको देखिन्छ। तर अक्सिजनको मात्रा नमिलेको अवस्थामा बिरामीलाई खतरा हुनुको साथै अक्सिजन सिलिन्डर घरमा थुप्रिँदा सिकिस्त बिरामीका लागि अक्सिजन अभाव समेत हुने गरेको चिकित्सकहरूको भनाइ छ। घरमा लगेर राख्नेको समस्याले गर्दाखेरि नै अहिले जुन बजारमा जुन अथवा अस्पतालहरूमा अक्सिजनको अभाव त्यही कारणले भइरहेको छ र घरमा अक्सिजन युज गर्नु भन्दा त्यो चाहिँ अस्पताललाई तपाईहरुले चाहिँ दिन सक्नुहुन्छ अथवा अस्पताल जन्य कुराहरू जसले चाहिँ उपचारमा प्रत्यक्ष सरोकार गर्छन् तिनीहरूसँग चाहिँ त्यो अक्सिजन सिलिन्डर अथवा अक्सिजनको मात्रा बढाउन सक्यो भने कोही पनि मान्छेहरूको ज्यान बचाउन सकिन्छ। हाल देखिएको कोरोनाको नयाँ प्रजाति विगतको तुलनामा बढी खतरनाक रहेको छ। यसले संक्रमितको अवस्था छिट्टै जटिल बनाउने र कतिपय बिरामीलाई तत्काल अक्सिजनको आवश्यकता परेको देखिन्छ, जसका कारण अहिले अक्सिजन अभाव हुन थालेको छ। तर अक्सिजनको अभाव हुनासाथ घरमा किनेर लग्ने प्रवृत्तिले एकातिर अक्सिजन आवश्यक पर्ने बिरामीले अक्सिजन नपाएर ज्यान गुमाउनु परेको छ भने अर्कोतर्फ जथाभावी अक्सिजनको प्रयोगले गर्दा स्वास्थ्यमा नकारात्मक असर समेत पुगेको छ। एबी न्यूज खबरका लागि त्रिपुरा भट्टराई बस्नेत, काठमाडौँ।
सरकारले लगाएको निषेधाज्ञाका कारण गरिब निमुखा र कतिपय दैनिक ज्यालादारी मजदुरहरू भोकै पेट बस्न बाध्य छन्। तर सङ्कटको समयमा वीरगञ्जमा विभिन्न सङ्घ संस्था र केही रेस्टुरेन्टहरूले निशुल्क खाना वितरण गरिरहेका छन्। वीरगञ्ज एउटा औद्योगिक नगर मात्र नभई स्वास्थ्य उपचारका लागि केन्द्रबिन्दु बन्दै गएको छ। यस कारणले यस क्षेत्रमा दैनिक ज्यालादारी जीविका चलाउनेहरूको सङ्ख्या पनि धेरै छ। तर निषेधाज्ञाका कारण दैनिक ज्याला मजदुरी गर्ने परिवारका लागि खाना वितरण गर्दै आएका रेलवे कटेजका सञ्चालक रवि गुप्ताले बताए, भारतबाट नेपाल भित्रिएका नेपाली कामदारहरू निषेधाज्ञाका कारण अल्पत्र परेका व्यक्ति तथा अस्पतालका बिरामीका कुरुवाहरूलाई निशुल्क खाना वितरण गरेको उनले बताए। प्रदेश नम्बर 2 कै एउटा मेडिकल हबको रूपमा चिनिन्छ र यहाँ अन्य जिल्लाबाट विभिन्न प्रकारका उपचार गराउन बिरामीहरू र त्यस बिरामीका कुरुवाहरू लगायत सहयोगापेक्षीहरूलाई हाम्रो रेलवे कटेजद्वारा विगत 12 दिनदेखि हामीले निशुल्क खाना वितरण गर्ने अभियान चलाउँदै आइरहेका छौँ। निशुल्क खाना खुवाउने अभियानमा लागेका रेलवे कटेज, 100 ग्रुप, साहिब दरबार सेवा संस्था, सानो पाइलाहरूले निशुल्क खाना वितरण सुरु गरेका हुन्। वीरगञ्ज महानगरपालिकाले पहिलो चरणमा रेलवे कटेजलाई 750 किलो चामल, 2 बोरा दाल, 60 लिटर खाने तेल, सानो पाइलालाई 28 बोरा चामल, 35 किलो दाल, 28 लिटर खाने तेल उपलब्ध गराएको छ। त्यसैगरी 100 ग्रुपलाई निशुल्क खाना वितरण गरिरहेका सङ्घ संस्थाहरूलाई सहयोग गरेको नगर प्रमुख विजय सराबगीले बताए। थुप्रै यस्ता गरिब मान्छेहरू छन् जसले खाना नपाएर पनि हुनसक्छ भनेर भोकै बस्ने अवस्था नहोस् भनेर केही सङ्घ संस्थाहरू जुन पहिलादेखि खाना खुवाइरहेछ त्यसमध्येका 5 वटा संस्थाहरू हामीले पहिचान गर्यौँ। जसले पहिचान गरेर खाना खुवाइराखेको छ उनीहरूलाई मात्र अहिले हामीहरू दिएका छौँ र आज 2 वटा संस्थाहरूले अप्लाई गरेका छन् जसमा एउटा लायन्स क्लब नै छ, त्यो एउटा सम्मानित संस्था छ। यिनीहरूको मार्फत चाहिँ हामी खालि अनाजको सहयोग दिइरहेछौँ र जति उनीहरूले खुवाइराखेका छन् या बनाइराखेका छन् त्यसको फोटोग्राफ उनीहरू रोज हामीले अपडेट गरिराखेका छन्। दैनिक रूपमा किनेर घरबार चलाउनु पर्ने विपन्न परिवारलाई लक्षित गरेर निशुल्क खाना वितरण अभियान सुरु गरेको र अझ प्रभावकारी स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार वितरण हुन पाए अझ प्रभावकारी हुने विज्ञहरूले बताएका छन्। वीरगञ्ज ब्युरोको रिपोर्ट। नेपाल राष्ट्र ब्याङ्कले निषेधाज्ञा अवधिभरमा ग्राहकहरूबाट कर्जा असुली गर्दा पेनाल्टी वा अतिरिक्त शुल्क नलिन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। साथै अक्सिजन प्लान्ट स्थापनाका लागि 20 करोडसम्मको कर्जालाई 1 वर्षको लागि विशेष पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। चालू आर्थिक वर्षका लागि ल्याइएको मौद्रिक नीतिको तेस्रो त्रैमासको समीक्षा गर्दै राष्ट्र ब्याङ्कले निषेधाज्ञाका बेला ऋणीसँग अतिरिक्त शुल्क नलिन निर्देशन दिएको हो। यसैगरी कोरोना संक्रमण न्यूनीकरणका लागि जारी भएको निषेधाज्ञा अवधिभर र सो अवधि समाप्त भएको 1 महिनासम्म ब्याङ्क तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको असुली सम्बन्धी सूचना वा लिलामी सम्बन्धी सूचना जारी गर्न नपाउने व्यवस्था मिलाउने समेत राष्ट्र ब्याङ्कले बताएको छ। समीक्षा मार्फत राष्ट्र ब्याङ्कले महामारी नियन्त्रणका लागि सञ्चालन हुने उद्योगहरूलाई समेत केही राहत दिने बताएको छ। नेपालमा हाल सञ्चालनमा रहेका स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगहरूलाई लिक्विड अक्सिजन प्लान्ट वा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनका लागि कर्जा माग भएमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले आधार दरमा नै कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइदिने राष्ट्र ब्याङ्कले बताएको छ। यसैगरी नेपालमा हाल सञ्चालनमा रहेका स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगहरूलाई लिक्विड अक्सिजन प्लान्टको लागि 50 करोडसम्म तथा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनका लागि 20 करोडसम्मको कर्जालाई 1 वर्षका लागि विशेष पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था मिलाउने राष्ट्र ब्याङ्कले बताएको छ। यस्तै राष्ट्र ब्याङ्कले चालू आर्थिक वर्षमा यसअघि अनुमान गरिए अनुसारको आर्थिक वृद्धि दर हासिल गर्न कठिन हुने जनाएको छ। राष्ट्र ब्याङ्कले चालू आर्थिक वर्षको 9 महिनासम्ममा मुद्रास्फीति नियन्त्रित र शोधनान्तर स्थिति बचतमा रहेको जनाएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा प्रवाह बढ्नुका साथै कर्जाको ब्याज दरमा अपेक्षित रूपमा कमी आएको प्रतिवेदनमा उल्लेख छ। आम नागरिक सङ्कटमा परेका बेलामा अभिभावक बन्नुपर्ने सरकार हो। कोरोनाको सङ्कटका बेलामा पनि आम नागरिकको
आम नागरिकको अभिभावक बन्नुपर्ने सरकार काम भन्दा पनि प्रोपोगान्डा गर्न लागेको देखिएको छ। सरकारको यस्तै प्रोपोगान्डा चीनबाट ल्याइएको अक्सिजन सिलिन्डरमा पनि देखियो। उपप्रधानमन्त्री तथा कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसी का राष्ट्रिय संयोजक ईश्वर पोखरेलको फेसबुक पेज आइतबार बिहानदेखि सोमबार दिनभरि पनि 18,000 अक्सिजन सिलिन्डर तातो पानी आइपुगेको र काठमाडौँ ल्याउने खबरले रंगियो। सरकारी समाचार एजेन्सी राससले तयार पारेको 18,000 अक्सिजन सिलिन्डर तातो पानी आइपुगेको समाचार विभिन्न अनलाइनहरूले पनि प्रकाशन गरेका थिए। यिनै समाचारले उपप्रधानमन्त्री पोखरेलको फेसबुक पेज रंगिएको थियो। राससमा प्रकाशित समाचारको स्रोत पनि उपप्रधानमन्त्री पोखरेलका प्रेस सल्लाहकार गणेश पाण्डेको फेसबुकमा लेखिएको स्ट्याटस थियो। संकटका बेलामा अक्सिजन सिलिन्डर ल्याउन सफल भएको भन्दै पोखरेललाई बधाईको ओहिरो पनि सामाजिक सञ्जालमा देखियो। तर तातो पानी नाकामा आएका ती अक्सिजन सिलिन्डर चीन सरकारले अनुदान दिएर नेपाल सरकारले ल्याएको नभई व्यापारिक प्रयोजनका लागि ल्याइएका थिए। व्यापारिक प्रयोजनका लागि ल्याइएका 7500 मध्ये 2500 थान सिलिन्डर तातो पानी आइपुगेको हो। सरकारी स्तरबाट प्रचार गरिएको जस्तो अनुदानको नभई व्यापारिक प्रयोजनको लागि ल्याइएको सिल्क ट्रान्सपोर्टका अध्यक्ष तथा व्यवसायी रमेश शेर्पाले बताएका छन्। सरकार काम गर्न भन्दा पहिलो प्रोपोगान्डा गरेर जस लिन हतारिएको यो घटनाले पुष्टि गरेको छ। 5000 भन्दा बढी मानिसले कोरोनाका कारण अकालमा ज्यान गुमाइसकेका छन्। तर सरकार काम भन्दा बढी प्रोपोगान्डा गरेर रमाइरहेको छ। उपप्रधानमन्त्री पोखरेलको फेसबुक पेजमा शेयर भएका समाचारहरू अहिले हटाइएको छ। नेपाल सरकारको पहलमा कुन देशबाट के कति सहयोग आइरहेको छ, कहिलेसम्म आइपुग्छ भन्ने जानकार नहुने यो घटनाबाट प्रष्ट भएको छ। महामारीका बेला आफूलाई देवत्वकरण गर्नका लागि प्रोपोगान्डामा रमाउन नेतृत्व मिल्छ? यो गम्भीर प्रश्न छ। यसको जवाफ सरकारले आम नागरिकलाई दिन पर्छ। एबी न्यूज खबरका लागि सरोज पौडेल, काठमाडौँ। कोरोना महामारीको दोस्रो लहरसँगै देशैभर अक्सिजन लगायतका स्वास्थ्य सामग्रीको अभाव छ। कतिपय बिरामीले अक्सिजन नपाएर मृत्युवरण गर्नु परेको छ। तर सङ्कटको बेलामा सामाजिक सञ्जालमा भने अक्सिजन वा अन्य स्वास्थ्य सामग्रीहरू चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला भन्दै प्रचार गर्नेको पनि कमी छैन। देशमा कोरोना महामारी बढ्दै गएसँगै अस्पतालहरूमा शय्यादेखि लिएर अक्सिजन, भेन्टिलेटर लगायतको चरम अभाव देखिएको छ। यस्तो विषम परिस्थितिमा भने कतिपयले नाम कमाउनका लागि सामाजिक सञ्जाल मार्फत अक्सिजन, अस्पतालमा शय्या मिलाइदिन्छु भन्दै सर्वसाधारणमा झुटो आश्वासन दिइरहेका छन्। स्वयं स्वास्थ्य मन्त्रालयले पनि आफ्नो वेबसाइट मार्फत कोरोना संक्रमितलाई अस्पताल जान परे वा शय्या आवश्यक भए हामीलाई सम्पर्क गर्नु भन्दै केही नम्बरहरू उपलब्ध गराएको छ। तर ती नम्बरमा कल गर्दा फोन उठ्दैन, उठिहाले उपलब्ध गराउन मुस्किल छ भन्ने जवाब सुन्न पर्छ। तत्काल त हामीसँग बेडहरू अभाइलेबल छैन है। अब हजुरले गर्न सक्ने भनेको आफ्नो नजिकको इमर्जेन्सी हुन्छ नि ठुलो अस्पतालको, हजुर त्यस्तोको इमर्जेन्सीमा गएर भर्ना हुनुपर्ने है। यस्तै कुनै व्यक्ति वा संस्थाले राखेका फोन नम्बरमा पनि हामीले सम्पर्क गरेका थियौं। धेरै जसोले हामी सक्दैनौं भने, कसैले बिरामी भए अस्पताल लैजानु न त सम्म पनि भने। हस्पिटल लिएर जानुस् न है। हजुर हजुर हेलो हस्पिटल लिएर जानुस् ल। हस्पिटलमा बेड पाउनु परेन सर। अक्सिजन उपलब्ध गराउँछु भन्दै संकटमा नाम कमाउन बसेका केही ठगहरूको यो भनाइ पनि सुन्नुहोस्। अहिले तत्काल त मिलाउन सक्दिन हेर्नु है। एकछिनमा केही समय मन्त्रालयबाट स्वीकृति आउँदैछ। मन्त्रालयबाट स्वीकृति आइसकेपछि भने केही उपाय हुन सक्छ। यस्ता संस्थाहरूको बीचमा केही सरकारी अस्पतालहरूसँगको सहकार्यमा गरिब दिन दुखीको सहायता गरिदिएका संस्थाका व्यक्तिहरूलाई पनि हामीले सम्पर्क गर्यौं। उनीहरूको भनाइ पनि यस्तो थियो। हरेक सरकारी हस्पिटलसँग मिलेर सरकारी हस्पिटलमा विपन्न परिवार हुन्छ जसले अक्सिजन किन्न सक्दैन, त्यहाँ खाने अनि औषधि उपचार चाहिँ हाम्रो टिमले बेहोर दिने। अनि विपन्नको लागि चाहिँ हामीले सरकारी हस्पिटलकै सिलिन्डर दिने। अनि त्यही रीतिले गरेर ल्याइदिने 5 वटा 10 वटा, जुन चाहिँ
अक्सिजनको पैसा तिर्न नसक्ने, सिलिन्डरको पैसा तिर्न नसक्ने निम्न वर्गकोलाई टार्गेट गरेर हस्पिटलसँग मिलेर काम गरेका थियौँ। सङ्कटको घडीमा एक अर्कालाई सहयोग गर्नु मानवीय गुण हो, तर सस्तो लोकप्रियता वा कमाउने उद्देश्यले प्रचारबाजी गर्ने व्यक्ति र संस्थामाथि कारबाही नै गर्नुपर्ने आवश्यक देखिएको छ। एभी न्यूज खबरका लागि शीतल रिजालको रिपोर्ट। अब पालो एभी न्यूज एट मौसमको। यति बेला देशको मौसममा आंशिकदेखि सामान्य बदलिरहेको छ। अपराह्न कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका र बाँकी प्रदेशको पहाडी भूभागका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 6:48 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।